धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि लसो फ्याफुल्ला टेस्टिलेक। नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा स्वागत छ। म आनी छिङ्गी रङ्डोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश र विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर एवं सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी वज्रयाना, महायाना र थेरावादा बौद्ध धर्मका गुरु गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूसँग हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रियाय। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। यसै क्रममा हामीसँग हुनुहुन्छ आज अति आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार। भवतु सब मङ्गलम। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दर्शक महानुभावहरू, हामी आर्य अष्टाङ्गिक मार्गको 8वटा अङ्गहरूभित्र रहेर कुराकानी गर्दैछौँ यस कार्यक्रममा। भने हिजो हामीले सम्यक कर्मान्तको बारेमा कुराकानी गरिसकेका छौँ हाम्रो गुरुजी र गुरुमासँग। भने आज हामी सम्यक आजीविकाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूले पनि यदि आजको विषयमा रहेर आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 0147275376 र भाइबर नम्बर 9840413934 मा फोन गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै म आजको विषयलाई निरन्तरता दिँदै कार्यक्रम सुरु गर्न चाहन्छु। पहिलो प्रश्नमा हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, सम्यक आजीविका भनेको के हो र यो आर्य अष्टाङ्गिक मार्गको कुन स्थानमा पर्छ, बताइदिनुहोस् न। सम्यक आजीविका आर्य अष्टाङ्गिक मार्गको यो 5औं नम्बरमा पर्छ। भने आजीविका भनेपछि जीविका। हामी कोही धेरै पछाडि कोही साथीभाइ भेट्यो भने तिम्रो जीविका कस्तो चलिरहेछ त भनेर हामी सोध्छौँ। भनेको दिनचर्यामा जुन जीविकोपार्जन गर्नको निमित्त दैनिक जीवनमा आफ्नो यो दैनिक सम्पूर्ण व्यवस्थापनको निमित्त कसरी चलिराखेको छ भनेर भनेको भयो। अब यो आजीविका भनेपछि त्यही हो, हामीले जीवन निर्वाहको लागि गर्ने काम। सम्यक आजीविका भनेपछि यो कुशल कर्मबाट जीवनयापन गरेको छ कि छैन भन्ने सन्दर्भमा कुशल जीवनयापनको आधारशिलालाई नै सम्यक आजीविका भनेर भन्छ। हाम्रो गुरुमालाई पनि राख्न चाहन्छु। सम्यक आजीविका भनेको के हो, बताइदिनुहोस् न गुरुमा। सम्यक आजीविका भनेको के हो भन्दा पनि यो महत्त्वपूर्ण कुरो हो। सम्यक आजीविका कहाँबाट आयो? आर्य अष्टाङ्गिक मार्गबाट आयो। आर्य अष्टाङ्गिक मार्गको कहाँ सम्बन्ध छ भन्दाखेरि चतुर आर्य सत्यको सम्बन्ध छ। अनि आर्य अष्टाङ्गिक मार्ग के हो भन्दाखेरि दुःख निरोध प्रतिपदा भन्ने बुझिन्छ। बस यही अन्तर्गत पनि हाम्रो जीवन जिनेको कलामा हामी कसरी बाँच्छौँ, हामीले कसरी सुखमय जीवन प्राप्त गर्न सकिन्छ र जीवनशैली कसरी निर्वाह गर्ने भन्ने सम्बन्धमा आउँछ। तथागतले भन्नुभएको छ कि हाम्रा उपासक उपासिकाहरू ताकि त्यति मात्र होइन, भिच्नेहरू सम्पूर्ण मानव मात्रलाई पनि जीवन राम्ररी बिताउनु अति आवश्यक छ। अनि राम्रो भन्नाले कसरी? भौतिक सम्पत्तिबाट मात्र राम्रोलाई राम्रो भन्दैन रहेछ। आध्यात्मिक रूपबाट जाँदाखेरि यो जुन सम्यक कर्मान्तको सँगसँगै सम्यक आजीवमा आउँछ। अनि आर्य अष्टाङ्गिक मार्गको जुन तहहरू छन्, यो त 5औं तह हो।
जुन सिलोको तह छ त्यसमा सिलोको तहमा सम्यक वचन हैन अनि सम्यक कर्म सम्यक आजीविका आउँछ। तथागत यसैले जोड दिनुभएको छ कि तिमीहरूको आजीविकाको जीवन कसरी चलाइराखेको छ, कसलाई राम्रो भन्ने नभन्ने भन्नाले जसले इमान्दारितापूर्वक जीवन सञ्चालन गर्छ, जसले महत्त्वपूर्ण रूपबाट जान्छ, जसले कुनीतिलाई अलग राखेर सही बाटोमा लाग्छ, यसलाई नै असल आजीविका जीवन भनेर भन्न सकिन्छ भन्नुभएको छ। बस यति मात्र होइन, उहाँले यो पनि हामीलाई आज्ञा हुनुहुन्छ कि असल र कुनीत भन्नाले तिमीहरू कसरी गर्छ हैन। अब इमान्दारिता भन्दाखेरि मान्छेले बेमान त मैले गरेको भन्दैन, यसमा आउँछन् पुण्य कर्मबाट जीवन चलाउन कि अपुण्य कर्मबाट। कुन संस्कारले च्याप्दैछौ तिमी, असल पुण्य कर्म संस्कारबाट च्याप्दैछौ भने त्यसको आज मात्र होइन भोलि पर्सि पनि जन्म जन्मको लागि पुण्य कर्म भयो। यदि अकुशलबाट च्याप्दैछ भने तिमीले पाप त कमाए पछिलाई पनि पाप सधैँ लाँदैछ, असंस्कार लाँदैछ। त्यसैले प्रत्येक व्यक्ति, प्रत्येक मानव, प्रत्येक उपासक उपासिकाहरू त्यति मात्र होइन, सम्पूर्ण मानवले नै आफ्नो जीवन कुशल तरिकाले इमान्दारपूर्वक कुनीतबाट टाढा भएर जीवन जिउनु धेरै राम्रो भनेर भन्नुभएको थियो। धेरै धेरै धन्यवाद यहाँलाई। म अर्को प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहे। गुरुजी, सम्यक आजीविकाको अभ्यास कसरी गरिन्छ बताइदिनुहोस् न। सम्यक आजीविकाको अभ्यास, यो सम्यक आजीविका भनेपछि शील पारमितासँग सम्बन्धित। त्यस कारणले शील पारमिता भनेपछि शील सम्बन्धमा पञ्चशील, अष्टशील, दशशीलका कुराहरू आउँछन्। पञ्चशील भन्ना साथै प्राणी हिंसा नगर्नु, झुठो कुराहरू नबोल्नु, अनि यो जाँड रक्सी जस्ता लागु पदार्थहरू नखानु, यस्तै चाहिँ दुर्व्यसनीमा चाहिँ नपर्नु, दुराचारीमा नपर्नु, यी सबै चाहिँ शीलका कुराहरू हुन्। सुख सहेलका कुराहरू पनि शीलका नै कुराहरू हुन्। जब हामी अरूलाई आघात नहुने कार्यहरूबाट यो जीवन यापन गर्छौँ, त्यो यो चाहिँ हाम्रो सम्यक आजीविकाको अभ्यास भनेको त्यही हुने गर्दछ। जस्तो कि सम्यक आजीविकाको सन्दर्भमा बुद्ध दर्शन, बुद्ध धर्ममा र शाक्यमुनि बुद्धले पनि के भन्नुभएको छ भन्दाखेरि हामी जीवन निर्वाहको लागि कुनै न कुनै काम त गर्नुपर्छ। त्यो काम गर्दाखेरि प्राणी हिंसा हुने काम नगर, जाँड रक्सी जस्ता अन्य लागु पदार्थको व्यापार नगर, हतियारको व्यापार नगर भनेर यसरी अरूलाई आघात हुने यो चाहिँ कुनै पनि व्यापार नगरिकन, पेसा नअपनाइकन आफूले त्यो पेसा अपनाउने जुन पेसाबाट अरू कसैलाई अहित नहोस्, आफ्नो चाहिँ नि कार्यबाट आफ्नो जीविकोपार्जन गर्न सकोस्। त्यसकारणले यस्तो अभ्यास भनेको के हुन सक्छ भन्दाखेरि व्यापारै भनौँ न, हामीले कुनै व्यापार गर्यो, त्यसबाट व्यापार भनेपछि त जीविकोपार्जनको लागि अलिकति नाफा त चाहियो। तर त्यो नाफाको नाउँमा अहिले व्यापारीहरू के देखिन्छ भन्दाखेरि चामलको व्यापार गर्नेले चामललाई चिसो छिडीमा चाहिँ गोदाममा चाहिँ राख्ने, ताकि त्यो भिजिएपछि वेट बढोस् भनेर। यो सफा राम्रो व्यापार गर्यो भने यो आजीविकाको अभ्यासमा राम्रो। अब त्यसरी कुहाएर त्यो भिजाएर वेट बढाएर जाने व्यापार गर्यो भने नराम्रो। अब कुनै हामीले चाहिँ वस्तुहरू बनाउँदाखेरि जुन वस्तुले अरूलाई फाइदा पुगोस्, त्यो वस्तु धारिलो हतियार नहोस्, जुन हतियार भएपछि के भयो अरूको कुनै न कसैलाई चाहिँ आघात र ज्यान लिन सक्छ। जस्तो कि
यो विश्वयुद्ध हुँदाखेरि नागासाकी र हिरोसिमामा जुन चाहिँ बमहरू खसाल्यो, जसले त्यो बम खसाल्यो पछि त्यो व्यक्ति यति पश्चातापले चाहिँ नि पीडित भयो कि यो मैले नरसंहारको काम गर्ने नहुने गरेँ भनेर। त्यो बेला त खसाल्ने बेला त उसले मनज्ञ पैसा पायो होला, खसाल्यो, तर पीडा चाहिँ उसलाई भयो। त्यस कारणले के भन्दाखेरि सम्यक आजीविकाको अभ्यास गर्दाखेरि आफूलाई फाइदा हुने, सकिन्छ भने अरूलाई पनि फाइदा हुने, तर चाहिँ नि अरूलाई अहित, अरूलाई बेफाइदा हुने काम नगर्नु नै सम्यक आजीविका अर्थात् जीविकोपार्जनको लागि गरिने काम हो। धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, बौद्ध धर्ममा सम्यक आजीविकाको महत्त्वबारे जानकारी गराइदिनुहोस् न यहाँले। हजुर, बौद्ध धर्ममा सम्यक आजीविकाको महत्त्व अति नै छ। किनभने भगवान् तथागतले एक मात्र भन्नुभएको थियो कि जीवन जीनेकै कलामा राम्रोसँग जिउने सिक, बस। यसको धेरै महत्त्व छ। यसको व्याख्या गरौँ भने कि यसको अनमोल भनौँ कि यसको अति लेखन भनौँ, बौद्ध साहित्यमा, बौद्ध इतिहासमा हरेक तथागतको जुन प्रवचनमा अनि हरेक गाथाहरूमा यो आधारित छु सत्य वचनबाट। यति मात्र होइन, तथागतले आजभन्दा 2600 वर्ष अगाडि भए तापनि ती मानव मात्रलाई उहाँले आफ्नो उपासकलाई मात्रै भन्नुभएको होइन, उहाँले भिक्षुगणले भिक्षुणीगणलाई मात्रै भन्नुभएको होइन। उहाँले भनौँ न सबै धर्म, थेरवाद, महायान, वज्रयान, त्यति मात्र होइन, सम्पूर्ण मानव मात्रले मान्ने धर्म। त्यो धर्ममा पाइला टेक्नेहरू मानवहरूले असल रूपमा चित्त शुद्ध गरेर आफ्नो जीवन जीविका चलाउनु पर्छ भन्एको थियो। यसको मुख्य कुरा नै यही हुनुहुन्छ कि जीवनशैलीमा बाल्यकाल हुन्छ, युवा हुन्छ, अर्वेसी हुन्छ, वृद्ध हुन्छ। यी बाल्यकाल र आमा बुवाले हामीलाई पाल्नुहुन्छ, पालन पोषण भयो। त्यसपछि युवा अवस्था आफू पढसाढ गरेर जागिर खाने, यताउता गर्ने, वैवाहिक जीवन जिउने हुन्छ अनि आउँछन् जीवनमा आफूले पनि कर्तव्य स्वरूप कमाउने टाइम आउँछ। कमाइ त चाहिन्छ, जीवन बाँच्नलाई त्यत्तिकै अर्काको भरोस मात्रै बाँच्ने कुरा हुँदैन, आफ्नै सेल्फ स्ट्याम्प भएर बस्नुपर्छ। यो अवस्थामा तथागतले यति भन्नुभएको थियो कि तिमीहरूले कमाओ चित्त शुद्ध गरेर, ताकि कुनै पनि अनीति नगर, यति मिहिनेत गर कि काखीबाट पैसा आउने गरी कमाऊ रे, मिहिनेत गर रे भन्छ नि। यहाँको हाम्रो जनताहरू, दाजुभाइहरू कति विदेश जान्छन्, के गर्छन्, हामीले त 24 घन्टामा हामी 18 घन्टा काम गरे भन्नुहुन्छ है, कसैले 22 घन्टा काम गर्ने भन्नुहुन्छ, कसैले बिहानै बेलुका ओभर टाइम गरे भन्नुहुन्छ। तर यहाँ पनि त यस्तै गर्न सकिन्छ। यहाँ भएपछि मान्छेलाई अलि अप्ठ्यारो लाग्ने, अल्छी लाग्ने, जस्तो लाग्ने, विदेशमा गएर र त्यो भन्न पाउँदैन। त्यो पस्ने आउनुकै काम गर्नुपर्छ। तथागत पनि हामीलाई त्यही टोक्नु भएको छ कि तिम्रो आफ्नो कमाउने अवस्थामा काखीबाट पैसा आउने कमाऊ। कस्तो कमाऊ? सत्यतामा बसेर कमाऊ रे। कुनै पनि अनितबाट नकमाऊ, कुनै पनि उच्छृङ्खलबाट नकमाऊ। त्यही कमाउने पनि 5वटा कुराहरू छन् जुन हामीले त्यो विषय सम्बन्धी कमाउनु हुँदैन। पैसा सबैले चाहिन्छ। यो भौतिक जीवनमा त पैसा नभइकन कसैले टेर्दैन। एकजोडी राम्रो लुगा लाउने नसके मान्छेले हेर्दैन। कसैले पाउन सत्कार, गुरु गुरुमा होस् या साथीहरू जसले पनि आफूले राम्रोसँग पाउन सत्कार गर्न सके अलि राम्रो नजरले हेर्छ, नभए हेर्ने तरिकै फरक हुन्छ। आफूले पनि एक वस्त्र राम्रो लाउन सके मात्रै हो, नभए त यो के हो भन्ने प्रश्न उठाउन दिन्छ। तर पनि त्यति भए तापनि तिमीले कसरी कमाऊ रे? कुनै पनि 5वटा कुरामा ख्याल राखेर कमाऊ भन्नुभएको छ। ती 5वटा कुरा कस्तो छन् भने
शस्त्र अस्त्र बेचबिखनतिर नलाग्रे। जतिसुकै तिमीलाई फाइदा आए पनि फाइदा खोज्छौ मान्छौ, तर शस्त्र अस्त्रको बेचबिखनतिर नलाग। अनि त्यस्तै गरेको मान्छे र पशुहरू बेच्ने नगर। छन् मान्छे कति बेच्नेहरू छन् होइन, महिलाहरू बेच्नेहरू, चेलीबेटी बेचबिखन छन्, पशुहरू बेच्ने त छँदै छ। बिचरा पशुहरूको लागि कसले वास्ता गर्छ र, तर पनि त्यो पनि नगर रे, त्यो पनि हिंसामा पर्छ रे। अनि त्यो अर्को मान्छेहरू मदिराहरू बेच्ने नगर रे। अब मदिरा पनि थरी थरीको छन्। नेपालमै कस्तो तरिका मदिरा बनाइरहेको छ, कुनै विदेशमा आउने कस्तो महँगो कुराहरू आउँछन्। नेपालको थर्रा पनि मदिरै हो, विदेशमा एक बोतलको 10,000 नै मदिरै हो आखिर। अब त्यसलाई छुट्याउनु पाउँदैन, यो विदेशबाट आएको यो नेपालबाट आएको भन्न पाउँदैन, आखिर मदिरै हो। अनि भगवान् त ठाले मदिरा बेच्ने उपायको पेसा नलगाओ। त्यसरी विष, जुन विष भन्नाले अरूलाई मार्ने, अरू मर्ने, अरूलाई मार्नलाई सहयोग हुने विषय हो यो, त्यस्तो नगर। तिमीले यी कुराहरूलाई सबैलाई त्यागेर बस्न सके, यी कुराहरूलाई त्यागेर अर्कै काम गर्न सके, टिचिङ गर रे, सबभन्दा राम्रो धर्म दान स्वरूप हुन्छ रे। अफिसमा जागिर खाऊ रे होइन, त्यो राष्ट्रको सेवा सरी हुन्छ रे। अनि त्यहाँबाट खेती खेतालो गर्नु रे, त्यो एकदम सबभन्दा राम्रो पवित्रता, जुन प्रकृति माटोसँग सङ्घर्ष गरेर कसैको हाकिमहरूको दबाबमा नपर्ने त्यो रे होइन। त्यसै धेरै छ यस्तै के। अनि यस्तै गरेर भगवान् शास्त्रले तिमीहरूले जीवन जिनेको कलामा एक कुशल कार्य गर्ने हो भने यी कार्य गर्नु, यी नराम्रो कार्यहरू त्यागेर बस्नु भन्नुभएको छ। म यही प्रश्न चाहिँ हाम्रो गुरुजीलाई पनि राख्न चाहन्छु। गुरुजी, बौद्ध धर्ममा सम्यक आजीविकाको महत्त्वबारे यहाँले पनि जानकारी गराइदिनुहोस् न। सम्यक आजीविकाको महत्त्व त धेरै कुरामा गुरुमाले प्रश्न पारिसक्नुभयो। जुन काम गर्दाखेरि आफ्नो जीविकोपार्जन पनि होस्, अरूलाई कुनै हानि नोक्सानी नहोस्। अब यसलाई वज्रयान बौद्ध धर्ममा सम्यक आजीविका कसरी गरिन्छ र यसको महत्त्व के छ भन्ने कुरा म दर्शक महानुभावहरूलाई केही जानकारी दिन चाहन्छु। सबभन्दा पहिले वज्रयान बौद्ध धर्ममा देव देवताको सृजना गरेको छ। देव देवताको सृजना गरेपछि देव देवतालाई पूजा गर्ने र चाडपर्वहरू मनाउने। भनेपछि देव देवतालाई पूजा गरेपछि चाडपर्व मनाएपछि के भयो त भन्दाखेरि देवस्थलमा पालो बस्नेको जीविकोपार्जन भयो। हामीले पूजा गरेको सामग्री उहाँहरूको जीवन पालनमा के हदसम्म आम्दानी हुने भयो भने त्यो पूजा गर्ने, जस्तो म जस्तै गुरु वज्राचार्यहरूको पनि दान दक्षिणा र चाहिँ त्यहाँ चाहिँ जीविकोपार्जन हुने भयो। अब त्यति मात्रै होइन, जीविकोपार्जन के हुन्छ भन्दाखेरि पूजा भन्नासाथै पूजा थालीमा नहुने फुल, अक्षता, चिउरा, नैवेद्य भनेपछि चिउरा, अनि सखर, धुप, टीका नभई हुँदैन। अब पूजा थाली नै चाहियो भनेपछि पूजा थाली बनाउनेको काम पायो, धुप बाट्नेकोले काम पायो, चामल अक्षता त्यहाँ धान रोपेर त्यसलाई मिलबाट कुटेर वा घरमा कुटीमा कुटेर त्यो चामल बनाउनेले काम पायो भनेपछि यो सम्पूर्ण कामले कसैलाई हानि नोक्सानी हुन्छ हुँदैन। यसले सबैलाई फाइदै फाइदा भनेपछि वज्रयान बौद्ध धर्मले क्रिया र चर्याको अभ्यास गरेर एउटा आजीविकाको निमित्त समन्वयात्मक पेसा व्यवसायलाई नै प्रस्फुटन गरेको छ। अब यो पेसा व्यवसाय भएपछि हामीले कुनै काम गर्दाखेरि त्यहाँ 8-10 थरी सामानहरू आवश्यक पर्छ। एउटा सामान बनाउने एउटा विशेषज्ञ, जस्तो कि ताम्राकार भनेर भन्यो, तामाका भाँडाकुँडाहरू बनाउने, कंसाकार काँसका भाँडाहरू बनाउने, शिखराकार सिकर्मी यो काठका सामग्रीहरू बनाउने, रञ्जितकार रङ त्यो धागो कपडामा रङ लगाउने। भनेपछि यसरी जुन एउटा पूजा कार्य गर्दाखेरि अभ्यास गर्दाखेरि
त्यहाँ जे जति सामग्री चाहिँ चाहिन्छ त्यो सामग्रीले गर्दाखेरि के भयो त भन्दाखेरि सबै पुद्गल प्राणीहरूले आफ्नो पेसा व्यवसायको रूपमा अपनाउन पायो। जुन पेसा व्यवसायले एक आपसमा एकता र समन्वय गर्यो, एक आपसमा लेनदेन व्यवसाय पेसा पनि चल्यो र आर्थिक उपार्जन पनि भयो। तर त्यसले कसैलाई घाटा भएन। घाटा कस्तो पेसा व्यवसायले हुन्छ भन्दाखेरि हतियार बनाउने, रक्सी बनाउने वा जनावरलाई काटेर मासुको व्यापार गर्ने भनेपछि यसरी बौद्ध धर्ममा सम्यक आजीविकामा आफ्नो जीविकोपार्जनको निमित्त गरिने अभ्यासमा कुशल, सुलभ र सबैलाई भलो हुने पेसा व्यवसाय गर्ने अति महत्त्व र यसको आवश्यकता छ भने अकुशलादि कर्म, 10 अकुशलादि कर्मका व्यापार व्यवसाय गर्ने यो चाहिँ नि सम्यक आजीविकाभित्र पर्दैन। त्यस कारणले सम्यक आजीविकाभित्र पर्नको निमित्त सबैको भलो हुने कार्य गर्ने हुँदाखेरि सम्यक आजीविका शब्द र त्यससँग जोडिने क्रियाकलाप जीविकोपार्जन अति नै महत्त्वपूर्ण छ। गुरुमा, पारमिताको बाटोमा लाग्न सम्यक आजीविकाको अभ्यास जरुरी छ, बताइदिनुहोस् न। पारमिताको बाटोमा लाग्न सम्यक आजीविकाको जरुरी छ कि छैन भन्नु होइन? छ, जरुरी छ। किनभने पारमिता भनेकै एक मुख्य कुशल मार्ग हो, 10 पारमिता हैन। भगवान तथागतले ती 10 पारमिताको आधारमा नै 10 पारमिता पूर्ण भएर नै 10 पारमिताको फलस्वरूप नै बुद्ध हुनलाई सहयोग पाउनुभएको थियो, भने आधार पाउनुभएको थियो, भरोसा पाउनुभएको थियो। एक प्रमाण स्वरूप धरती साक्षी राखेर पनि मारसँग विजय गर्नुभएको थियो। त्यसैले हाम्रो जीवनमा पनि यी पारमितासँग सम्बन्ध छ। देख्ने नदेख्ने गरे पारमिता हाम्रो पाइला पाइलामा चलिरहन्छ। होला कसैले पारमिता बुझेर पनि नबुझेर पनि होला, कसैले प्रयोगमा मैले पारमिता पूर्ण गरेछ कि छैन भनेर हेर्न नजानेर होला। तर हाम्रो हरेक जीवन जिनेकै कलामा पारमिता साथ हुन्छ। हामीले कुकर्म गरे कि कुशल कर्म गरे कि अकुशल कर्म गरे त्यो हुन्छ। तर पनि हाम्रो हृदयमा चित्त चेतसिकको रूपमा यी कुराहरू बहिरहन्छ। चित्तबाट सबभन्दा पहिले त के काम गर्ने भन्ने प्रश्न उठ्छ र चित्तले कुन दिशातर्फ लाग्ने भन्ने भित्रको अन्तर्द्वन्द हुन्छ। कुनै राम्रो या नराम्रो, कुनै कुरा छ यो गर्ने कि नगर्ने, यो गरे यति फाइदा हुन्छ, यो नगरे यति हो, यति गरेर के हुन्छ र भन्ने चित्तको अन्तर्द्वन्द खेल्छ। अनि त्यहाँ कसले जित्छ? यदि कुशल बोधी चित्त भएको पारमिता पूर्ण गर्न सक्ने व्यक्ति छ, त्यहाँ उसले धर्मको चेतना छ, चित्त र चेतसिकको बिचमा पनि धर्म उभिएको छ भने, धर्मलाई जित्न सकेको छ भने उसले कुशल कर्म बाहेक अकुशल कर्म गर्दैन। यदि त्यहाँ पनि चित्तको अन्तर्द्वन्दमा, चित्त र चेतसिकमा पनि त्यही अकुशल कर्मले नै जित्यो भने, अन्तर्द्वन्दमा उसले सफल पायो भने त्यहाँ अकुशल कर्मले ठाउँ लिन्छ। अब ती अकुशल कर्म पनि 4 प्रकारका हुन्छन्। जुन अकुशल कर्महरू हुन्छन् छन्द हैन, त्यस्तै गरेर द्वेष, मोह, अनि त्यस्तै क्रममा आउँछन् कि भय। अनि ती कुराहरू किन आउँछन् त भन्दाखेरि आफूले हेर्दै पनि यी कुराहरूमा फस्न सकिन्छ। किन? भय, अर्कोको डर त्रासले उसले के भन्ला कि मेरो यो काम नगरेमा उसले मलाई के भन्ला, यो काम त मैले गर्ने मनै छैन,
यो बाख्राले काटेर भोज खुवाउनु त मलाई मनै छैन, तर पुस्तैलीले मलाई यो हिंसा गर्नुपर्छ भनेको थियो हैन। त्यसैले गर्दा मैले हिंसा गरेको हो भन्ने डर भएले गर्यो। तर त्यो कुशल कर्म हो र अकुशलै कर्म हो, किनभने त्यो हिंसा आखिर पाप कर्म नै हो। त्यसैले अर्को कुरा आउँछन्, मूर्खतापूर्वक पनि उसले अन्धविश्वासमा पनि उसले त्यो काम गरेको हुन्छ। त्यसमा पनि उसले जब त्यो 4वटा मध्ये अकुशल कर्महरू गरेको हुन्छ, त्यहाँ पनि उसले अकुशल नै पुण्य कर्म लिएको हुन्छ। कुशल पुण्य कर्म लिने कि अकुशल पुण्य कर्म लिने, त्यहाँ पनि त्यस्तै हुन्छ। त्यस्तै गरेर उसलाई फेरि चेतना आउँछ कि चेतनामा अदल बदल भइरहन्छ। हुँदा हुँदा उसको अन्धविश्वास आयो, डर भयो, भय भयो, दबाब भयो। यस्तै क्रमले उसलाई आस्थामा पनि हैन, विश्वासमा पनि, आशामा पनि अदर बदर हुन्छ। आशाले यो हुन्छ कि त्यो हुन्छ, द्वन्द्वमा आशामा पनि त्यो परिवर्तन भइरहन्छ। त्यसमा पनि उसले अकुशल कर्ममै हात लिन्छ। अकुशल कर्म 4वटा प्रकारले हामीले जीवनमा प्रयोग हुनसक्छ, भोग्न सक्छ, खान सक्छ, लिन सक्छ, दिन सक्छ। यस्तै अनि मूर्खतापूर्वक अर्को कुरा हुन गयो भने हाम्रो जीवनमा यसरी अकुशल कर्महरू जाने प्रक्रिया हुन्छ। अनि तथागत भन्नुभएको छ, चित्तलाई नियन्त्रण गर्न गाह्रो छ, तर चित्तलाई आफ्नो ठाउँमा ल्याउन भन्छन् नि। हाम्रो कतै हामी बाटोमा आउँदा जाँदाखेरि लाइट दिइरहेको छ नि, हरियो, रातो, पहेँलो। हरियो दिएपछि तिमी आऊ आऊ भन्यो, रातो दिएपछि पख भन्यो हैन, पहेँलो तयारी भयो। अनि त्यसै नै कुन रूपबाट तिमी तयारी भने त्यो हृदय रूपी लाइट हुँदो रहेछ। त्यसमा ख्याल राख्न सकेन कि, त्यसमा वास्ता गर्न सकेन कि गाडी भए एक्सिडेन्ट हुन्छ, हामी भए अकुशल कर्ममा पर्छ। त्यसैले गर्दा अकुशल कर्ममा पर्नु नपर्नु यी कुराहरूले गर्दा पनि हामीलाई पारमिताको अति महत्त्वपूर्ण सहयोग छ। पारमिता पूर्ण गर्नलाई कुशल कर्मतिर नै लाग्नुपर्छ, जसमा बोधी चित्त छ, राम्रो विचार छ, डर भय शोक इत्यादिबाट बच्न सकिन्छ, अन्धविश्वासबाट बच्न सकिन्छ। त्यसले अकुशल कर्ममा लाग्न पर्दैन। यदि सबै कुरामा वञ्चित भएर आफूलाई होस गर्न सकेन कि कुनै कुनै डर भए जानी जाने पनि ल होस् आज एक दिन गरौँ भनेर गरे कि त्यो अकुशल कर्ममा पर्यो। त्यसैले नै भगवान् तथागतले तिमीलाई बाटो देखाएको मात्रै छु, न मैले तिमीलाई आज यसो यसो गर भनेर के वरदान दिन सक्छु, न तिमीलाई श्रापै दिन सक्छु। श्राप र वरदान दिने हाम्रो काम होइन, बाटो देखाउने काम हो। कुशल र अकुशल तिमी आफै रोज, कुशल बाटोमा लाग, पारमिता पूर्ण गर, तिमी बुद्ध हुन सक्छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। म अर्को प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहे। गुरुजी, बौद्ध धर्मको बाटोमा लाग्न सम्यक आजीविका बिना सम्भव छ कि छैन, बताइदिनुहोस् न। सम्यक आजीविका बिना त कुनै पनि काम सम्भव छैन, असम्भव नै हो। किन भन्दाखेरि आजीविका मात्रै गर्ने हो भने बौद्ध धर्म मात्र होइन, जुन धर्ममा लागे पनि चाहिँ नि सम्भव हुन्छ। सम्यक आजीविका भनेको कुशल कर्म, कुशल काम, राम्रो काम, जुन अघि यो हाम्रो धर्म संवाद कार्यक्रममा मैले पनि केही कुराहरू जानकारी गराएँ, गुरुमाले पनि केही जानकारी गराउनुभयो। बुद्ध बानी, शाक्यमुनि बुद्धको धर्म देशनामा नै आजीविका गर, कमाऊ, तर कसरी कमाऊ भन्दाखेरि प्राणी हिंसा हुने काम गरेर नकमाऊ, मानिस पशुको व्यापार गरेर नकमाऊ, हतियारहरू बनाएर नकमाऊ, अनि झुठो बोलेर नकमाऊ। भनेपछि यो झुठो बोल्नु, जहाँ रक्सी बेच्नु, प्राणी हिंसा गर्नु, यो प्राण भएका जीव जन्तुको चाहिँ व्यापार गर्नु भनेको यो आजीविका हो, तर सम्यक आजीविका होइन।
सम्यक आजीविका हुन हामीले बुद्ध वचनका यी कुराहरूलाई नगरिकन, कसैलाई पनि अहिट हुने काम नगरिकन हिट हुने काम गर्नु पर्यो। भनेपछि यो बौद्ध धर्ममा लाग्नको निमित्त सम्यक आजीविका अत्यावश्यक यही कारणले हुन्छ कि हामीले यो कुनै पनि पारमिताबाट पारङ्गत भएर अगाडि बढ्नुपर्छ। पारमिताबाट पारङ्गत भएर अगाडि बढ्ने भनेको नै के भन्दाखेरि सही बाटोबाट अगाडि बढ्ने। सही बाटोबाट अगाडि बढ्दाखेरि अर्को सही बाटो 4वटा छ, मैत्री, करुणा, मुदिता र अपेक्षित उपेक्षा। यो पनि सही बाटो हो। त्यस कारणले बुद्ध धर्मको मूल मार्ग भनेको 10 पारमिता चतुब्रह्म विहार हो भने यो 10 पारमिता र चतुब्रह्म विहारमा रहेर हामी कमाउने, आजीविका गर्ने भनेको यो कुशल कर्मबाट मात्रै हुन्छ, कुशल आजीविकाबाट मात्र हुन्छ। कुशल कर्म र कुशल आजीविका भनेको सम्यक आजीविका हो। त्यस कारणले बौद्ध धर्ममा यदि कोही पनि व्यक्ति लाग्न चाहन्छ भने उसले सम्यक आजीविकामै लाग्नुपर्छ, होइन भने ऊ बुद्धिस्ट हुनै सक्दैन। अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म हाम्रो गुरुजी र गुरुमालाई केही प्रश्नहरू राख्नेछु। अन्त्यमा हाम्रो गुरुमालाई प्रश्न राख्न चाहन्छु। गुरुमा, कार्य सफलतामा सम्यक आजीविकाको अभ्यासले कस्तो योगदान पुर्याउँछ बताइदिनुहोस् न। कार्य सफलतामा हाम्रो जीवनमा सफलता भनेको अति आवश्यक होला। जीवनशैलीमा हरेकौँ कुराहरू होला, कुशल अकुशल, राम्रा नराम्रा, दिनचर्याको सिलसिलामा थरथरीको बाटो ओह्राला उकाला खाल्टोहरू र यिनीहरू बितिसकेको हुन्छ। यसभित्र पनि एक न एक दिन त हामीले कुशल मार्ग लाग्नै पर्छ। यी कुरालाई अध्ययन गर्दाखेरि बुद्धकालीन घटनामा एक घटना सम्झिन्छु। बुद्धकालीन समयमा एक पट्टाचार्य भन्ने एक उपासिका हुनुहुन्छ। जुन पट्टाचार्य भन्ने उपासिका एक अति राम्री छोरी बेटी, अति साहसी, राम्रो, सुन्दरी अनि एक धनीकी छोरी। आमा बुवाले उनीलाई नराम्रो बाटो लाग्ला भनेर उनीलाई घरमा 60 तल्लाको माथि घरमा राखेर चाहिने जति स्याहार सुसार राखेर पालिराखेको रहेछ। आवश्यक कुरा सबै पुर्याइराख्नुभएको रहेछ। आमा बुवाको चिन्ता एक मात्र हो कि मेरो छोरी अकुशल कर्ममा पर्ला, असङ्गतमा पर्ला, कुनै बिग्ला, यसलाई सुधार्नुपर्छ, राम्रो पार्नुपर्छ भन्ने सोच रहेछ। छोरीको पनि त के नराम्रो भन्ने त इच्छा छैन, तर पनि कर्म संस्कार अन्तर्गत आफूले कहिलेकाहीँ त्यही अघि भने जस्तै डर त्रास भए, जुन गर्न नहुने 4वटा कुराहरूमा पनि फस्दाखेरि, आफूले आफैलाई सम्हाल्न नसक्दाखेरि, के राइट र रङ सोच्न नसक्दाखेरि कहिलेकाहीँ हामी भर्याङबाट चिप्लेर लड्छु नि। किनभने त्यो के भन्नु सोच्न नसक्ने कुरा हो। यही क्रममा त्यसै पट्टाचार्य पनि आफ्नो जीवनशैलीमा युवा अवस्थामा युवाको जोस जागरणमा उसले एक केटासँग बिहा भएर गयो। तर उसले कस्तो केटा खोज्नु खोजेन, त्यस्तो सुन्दरी राम्री, त्यस्तो एकदम धनी महाजनकी छोरीले न घर छ न के छ गरी केटा खोजेर गएछ। अनि केटाले पनि बिहा भएर गयो। बस्ने ठाउँ नभएर उनीहरू एक गाउँको एक ठाउँमा भनौँ न डेरा गरेर कतै कसैको घरमा काम गर्नेको रूपमा बसेछ तिनीहरू। अब जीवनशैलीमा वैवाहिक जिन्दगी, गृहस्थी जिन्दगी बित्दै गयो। उसको छोराछोरीहरू भयो। त
उसलाई हरेक कुराबाट मार आउँदै गर्यो। एक क्रममा हुँदा अन्तिम अवस्थामा आएर आफ्नो श्रीमानलाई पनि सर्पले धसेर मर्यो। उसको नानीहरू पनि डुबाए, कसैले कुनै त्यो पिगले लग्यो, कुनै पानीले बगायो। हुँदा उनी एक्लै भयो। अब आइमाईको जात एक्लै भएपछि जे होस् आमा बुवा सम्झिने स्वाभाविक हो। आमा बुवा कहाँ जानु खोज्छ, त्यहाँ पनि आमा बुवा पनि पहिरो थैरो भूकम्प जस्तो प्राकृतिक प्रकोपले गर्दा उनीहरू पनि नष्ट भएछ। न घर छ न खेत छ, न आफन्त छ न के छ। ती हुँदा असह्य रूपमा हुँदा उनी त एक त्यस्तै राम्रै चेलीबेटी पनि एक बहुलानीको रूपमा, एक अदृश्य रूप, एक नराम्रो रूप, सोच्नै नसक्ने चित्त र चेतसिकाबाट अलग भएर पनि, चिन्तनशीलबाट पनि बाहिर भएर पनि एक अभूत रूपमा पुगेछ। अनि उनलाई समाजले सबैले बहुलानीको पदवी दिएछ। बस यही कुरा आखिर उनी त बहुलानी होइन, ऊ त पीडित भएछ। त्यसैले गर्दा यो अवस्थामा उनी बुद्धको शरणमा गएछ। बुद्धको शरण गएपछि बुद्धले त्यस्तो पीडित असहाय एक नारीलाई बहिनीको सम्बोधन गर्नु भएर उसको चित्तलाई बसमा ल्याएर, चित्तलाई एक ठाउँमा ल्याएर जुन मानवीय रूपमा तिमी बदल, तिमी किन दुखी हुन्छौ भनेर यस्तै कुराहरूबाट भगवन्त ठाकुरले उनीलाई मैत्री करुणा रूपी ज्ञान दिनुभएछ। बस पछिबाट उनी बुद्धको शरणमा गएर अनागारिका भई एक सुखी जीवन, शीलमय तरिकाले सुखी जीवन जिउन सफल भए। यसैबाट नै भन्न सकिन्छ जीवन जिनेकी कलामा सम्यक आजीविका कसरी जीवन किन्ने, कुन गरेमा बिग्रियो, कुन गरेमा बिग्रेन, बिग्रे तापनि सुध्रेर आखिर सही बाटोमा लाग्न सक्छ। यसो गर्न सक्नु नै जीवनको एक सफलता हो। बुद्ध धर्मको सङ्गमा शरणमा गएर एक असल जीवन यसरी प्राप्त हुन सक्छ भन्ने कुरा, यही कुराबाट नै हामीले शिक्षा लिन सकिन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। म अन्तिम प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, कुनै बुद्धकालीन उदाहरणका साथ सम्यक आजीविका बारे जानकारी गराइदिनुहोस् न। बुद्धकालीन घटनामा सम्यक आजीविका भनेपछि सिधा कुरामा कोही पनि आएको छैन। तर चाहिँ हामीले बुझ्नुपर्ने, बोध गर्नुपर्ने सम्यक आजीविकाको सन्दर्भमा जुन गएको अङ्कहरूमा, श्रृङ्खलाहरूमा मैले उदाहरणको रूपमा प्रस्तुत गरेको, सिकारीले मृगलाई मारेर ल्याइराखेको, त्यो देखेपछि भिक्षुले यसले त प्राणी हिंसा गर्यो, अब भोलिदेखि नगर भन्नको निमित्त उसको जीविकोपार्जनको निमित्त केही दान दिएर त्यो मृग आफूले लिएर त्यो मृगलाई सद्गति गरिदियो। भोलिपल्ट त झन् 2टा मृग मार्छ भनेपछि यस्तोमा चाहिँ प्राणी हिंसा गरेकोमा कसैलाई यो चाहिँ दान गरेर त्यो वस्तु ग्रहण गर्दा हुँदैन भनेर जीविकोपार्जनको निमित्त पनि यो राम्रो काममा चाहिँ बाटो देखाउनु पर्छ भन्ने एउटा ज्ञान यहाँबाट आयो। अर्को ज्ञान चाहिँ कहाँबाट चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भनेर भन्दाखेरि जब दान दिने बेलामा पारमितामा, शील पारमिता आफूले खाने वस्तुलाई त्याग गरेर दिनुपर्छ। आफूलाई चाहेको वस्तुलाई दान दिने भनेको त्याग गरेर दिनुपर्छ भन्ने कुरा कहाँबाट बोध गर्यो भन्दाखेरि जुन यो गुस्टल नगरको राजाले दानशाला निर्माण गरेर दीपङ्कर बुद्ध र सङ्घलाई दान दिन खोज्दाखेरि त्यहाँ बुढी आइमाईले माग्न आउँदाखेरि राजाले दिएन भनेपछि दानशालामा दान दिनु पनि एउटा जीवनको चाहिँ क्रिया, जीवन कला नै हो। तर चाहिँ दान कसैलाई दिनु कसैलाई नदिनु भनेपछि त्यो पक्षपात भयो। दान दिँदाखेरि पनि यो पक्षपातपूर्ण दान गर्नु हुँदैन भन्ने आजीविका कुराहरू यहाँ आयो।
अब अर्को कुरा चाहिँ के भन्दाखेरि त्यही चाहिँ नि गुस्टलनगरकै राजाको सन्दर्भमा राज्य कोषको धन सम्पत्ति खर्च गरेर दान गरेको यो चाहिँ कुशल दान होइन भनेपछि राजाले एकजना कामीको चाहिँ नि ज्यासलमा गएर काम गरेर चाहिँ कमाएको पैसाले दान दियो। त्यो राजाले कामीको पसलमा काम गरेर कमाउनु भनेको त आफ्नो पसिनाको कमाइ भयो, कर्म त कुशल कर्म भयो। तर आजीविका त्यो कमाइ कस्तो आजीविकामा पर्यो भन्दाखेरि कामीले हतियार बनाउने, हतियार बनाएपछि त्यो हतियारले त प्राणी हिंसा गर्ने भयो भनेपछि जीवनको सफलतामा सम्यक आजीविका अर्थात् सफल हुनको निमित्त त्यस्तो काम गर्नुपर्छ जुन कामले कसैको अहित नहोस्, अकुशलादी कर्मको काम नहोस्, शीलमा नपरेको काम नहोस्, कुशलादी कर्मको काम होस्। यही नै जीवन सफलताको निमित्त जीवन यो सम्यक आजीविकाको महत्त्व र बौद्धकालीन घटना, बुद्धकालीन र बुद्धकालीन भन्दा पहिलेको घटना र अहिले पनि हामी यसलाई जीवन्तता पाउन सकिन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको समय सकिएको जानकारी यहाँहरू सामु गराउँदै यति बेलासम्म हामीलाई कार्यक्रममा साथ दिनुहुने हाम्रा आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमालाई पनि धेरै धेरै धन्यवाद र प्राविधिकबाट साथ दिनुहुने हाम्रा प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। यति बेलासम्म कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म लगायत हाम्रा सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम। सम्यक आजीविकामा रहेर दिनचर्या बिताउन सकौँ। भवतु सर्वमङ्गलम।